शर्मिलाजी संपर्क में आउनुहुन्न, वहाँसँग फोन लाग्दैन, कहिले घरी अफ हुन्छ, घरी संपर्क विहीन हुन्छ, घरी उठ्दैन। म शर्मिला बहिनीलाई भन्न चाहन्छु, तपाईं जहाँ हुनुहुन्छ सही सलामत हुनुहोस्, तपाईंले अप्रिय निर्णय नलिनुहोस्, किनभने तपाईं पुरै डिप्रेसनमा गएको नन स्टप एक घन्टा रोएर झन्डै बेहोस भएको अवस्था छ। हाम्रो आदरणीय कृष्ण कडेलज्यूले फेरि केही सट्टै केही अप्रिय निर्णय गर्नुहुन्छ कि भन्ने भएर त्रासको कारण र उहाँको विशेष अनुरोधको कारण त्यहाँ जानुभयो। तर मिल्नुको अर्थ यो होइन कि उहाँहरू फेरि इन्द्रणीमा फर्किनुभयो। शर्मिला बहिनीलाई म भन्छु, हुलबुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। शर्मिला श्रेष्ठ बहिनी, तपाईँ यसरी सम्पर्कविहीन नहुनुहोस्। मैले सुनेसम्म इन्द्रणीमा चाहिँ उहाँहरू फर्किनुहुन्न, त्यो फोटोमा मिलेको तर मन अझै नमिलेको। जस्तो अब 24 घन्टादेखि सम्पर्कविहीन हुनु, यो अब अलिकति शङ्काको विषय भएन र भने पुग्ने छ, किनकि शर्मिलाजीले त मलाई अब डर छ है, यहाँ त ठुलो सेटिङ हुनसक्छ, म माथि प्रहार हुनसक्छ भनेर भन्नुभएको छ। यो रहस्यमय एउटा कुहिरो लाए जस्तै भयो, संदिग्ध अवस्था भयो, र आखिर शर्मिला श्रेष्ठ गइन् कहाँ, कसैको सम्पर्कमा छैनन्, न उहाँलाई ट्रिट गरिरहेको वकिलको सम्पर्क। फोन एकछिन ट्राई गर्नु त तपाईँ। ल है त म एकचोटि सम्पर्क गर्छु, या शर्मिलाजीको नम्बर हेर्दैछु म। ल मैले गरेँ, ल सिधा म शर्मिला श्रेष्ठ बहिनीलाई फोन गर्छु। उहाँहरू पारिवारिक दबावको कारण अथवा त्यो फ्यामिलीसँग जोडिएको विभिन्न कारणले, र कृष्णजी हाम्रो आदरणीय कृष्ण कडेलज्यूले फेरि केही सट्टै केही अप्रिय निर्णय गर्नुहुन्छ कि भन्ने भएर त्रासको कारण र उहाँको विशेष अनुरोधको कारण त्यहाँ जानुभयो। तर मिल्नुको अर्थ यो होइन कि उहाँहरू फेरि इन्द्रणीमा फर्किनुभयो। मैले सुनेसम्म इन्द्रणीमा चाहिँ उहाँहरू फर्किनुहुन्न, त्यो फोटोमा मिलेको तर मन अझै नमिलेको भनेर कतिपयले भनिरहेका छन्। म चाहन्छु मन पनि मिलोस्, म इभन सबैजना मिलेको हेर्न चाहन्छु, र मैले त भनेको छु सहमतिको आधारमा भोलि मानहानीको मुद्दा त दिनुभएको छ, यो मुलुकी अपराध संहिता अन्तर्गतको नरम मुद्दा हो, उहाँहरू मिलेर जानु श्रेष्ठकर हुन्छ, र अदालतको मुद्दालाई अब फिर्ता लिन त मिल्दैन, तर उहाँहरू मिलेको सन्देश दिन सकिन्छ। र शर्मिला श्रेष्ठ विगत केही समयदेखि 24 घन्टादेखि उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्न भन्ने जुन कुराहरू आइरहेको छ, के हो पनि मलाई पनि धेरै साथीहरूले भन्नुभयो, शर्मिलाजी सम्पर्कमा आउनुहुन्न, उहाँसँग फोन लाग्दैन, कहिले घरी अफ हुन्छ, घरी सम्पर्क विहीन हुन्छ, घरी उठ्दैन, यो के हो भन्नुभयो। मैले हिजो र आज धेरै कल गरिसकेँ तर सम्पर्क हुन सकिरहेको छैन। म शर्मिला बहिनीलाई भन्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ सही सलामत हुनुहोस्, तपाईँले अप्रिय निर्णय नलिनुहोस्, किनभने तपाईँ पुरै डिप्रेसनमा गएको नन स्टप एक घन्टा रोएर झन्डै बेहोस भएको अवस्था छ। फेरि म कसैको पक्ष वा विपक्षमा छैन, र शर्मिला बहिनीलाई म भन्छु, हुलबुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। शर्मिला श्रेष्ठ बहिनी, तपाईँ यसरी सम्पर्कविहीन नहुनुहोस्। कतिले धेरै नराम्रो आशंका पनि गरेका छन्, त्यसो नगरिदिनु होला, किनभने अस्ति सचिन जिउँदो जाग्दो हुँदाहुँदै पनि रिप हार्दिक श्रद्धाञ्जली लेख्ने अलक्षिणाहरू पनि यो सहरमा भेटिए। तर म शर्मिलाजीको हकमा सपना म पनि यो सोच्दिनँ, शर्मिला श्रेष्ठको हकमा, कि उहाँले जीवनमा अप्रिय निर्णय गर्नुभयो, भगवान्को उहाँमाथि कृपा रहोस्। अब कुरा यही हो, जस्तो अब जुन रूपमा पीडितहरूले पत्रकार सम्मेलन गरेर जुन कुराहरू राख्नु भएको थियो, तर एकाएकको कुरा मिल्न गयो, कतिपयले तेल लाउनलाई घरमा बोलाइरह भन्ने कुरा पनि थियो। यो त यस्तो केसहरू आउँदाखेरि पनि कृष्ण कोणेलले आखिर त मिलाएरै छोडे, यो के पैसाको बोरा नै फालेको हो त सर, एउटा दर्शक भएर सोच्दाखेरि तपाईँले अब तथ्य र प्रमाण बिना कुनै पनि अप्रमाणिक कुरालाई छस भनिहाल्नु हुँदैन, हल्ला हल्ला आदि इत्यादि अब चार राखवाला कुरा निकाल्ने के निकाल्ने, यो कुरोमा म जान चाहन्न, किनभने आई डोन्ट थिङ्क सो। कृष्ण कडेलज्यूप्रति मेरो विद्वेष नै छैन, उहाँले पैसाले किनकान गर्नुहुन्छ, मान्छे किन्नुहुन्छ, सेटिङ गर्नुहुन्छ, धन्दा गर्नुहुन्छ भनेर म भन्दै भन्दिनँ, उहाँ धन्दा गर्ने सेटिङ गर्ने मान्छे होइन मेरो विचारमा। तर कुरा चाहिँ के हो भने, अब यसरी अचानक जो 4-5 जना पत्रकार सम्मेलनमा आउनुभयो, उहाँहरू मिल्न जानुभयो, मिल्नु राम्रो कुरा हो, मैले पनि सुझाव दिए मिल्नुहोस्, किनभने उहाँले अदालतमा हामी सहमत भयौँ भनेर ऊ गर्ने होइन,
एउटा मेसेज दिने अनि त्यसपछि मिलेको राम्रो र यताबाट पनि सेक्सुअल ह्यारेसमेन्टको केस नगर्नुस् भनेर मैले भने अब अस्ति त वा अब विभिन्न एसएमएसहरू लिएर पनि आउनुभयो कतिपय यस्ता चिजहरू छ जो मिडियालाई म देखाउँदिनँ एकैचोटि प्रमाणको रूपमा सम्बन्धित निकायमा देखाउँछु भन्नुभएको छ उहाँ चाहिँ खास गरी बढी निराश भएको कारण उहाँलाई चारैतिरबाट अपमानित हुनुभयो र अपमान गरियो भन्ने हिसाबले पनि त्यो भएको भन्ने मैले बुझेको छु जस्तो अब 24 घन्टादेखि सम्पर्क विहीन हुनु यो अब अलिकति शङ्काको विषय भएन र भने पुग्ने सर किनकि शर्मिलाजीले त मलाई अब डर छ है यहाँ त ठुलो सेटिङ हुनसक्छ म माथि प्रहार हुनसक्छ भनेर भन्नुभएको छ यो रहस्यमय एउटा कुइरोलाई जस्तै भयो संदिग्ध अवस्था भयो र आखिर शर्मिला श्रेष्ठ गइन् कहाँ कसैको सम्पर्कमा छैनन् न उहाँलाई ट्रिट गरिरहेको वकिलको सम्पर्क फोन एकछिन ट्राई गर्नु त तपाईँ ल है त म एकचोटि सम्पर्क गर्छु एसआर विभाजीको नम्बर हेर्दैछु म ल मैले गरेँ ल सिधा म शर्मिला श्रेष्ठ बहिनीलाई फोन गर्छु प्रार्थना गर्छु हामी अहिले पावन पवित्र पाशुपत पशुपतिनाथको क्षेत्रमा छौँ र जी त धेरै टेन्सनमा हुनुहुन्छ है यो विषयमा लिएर हेर्नु त उहाँ 1 घन्टा ननिष्ठ पत्रकार सम्मेलन हो त्यो त गम्भीर कुरा हो डक्टरहरूले के भन्नुभयो भने साइकोलोजिस्ट डक्टरहरूले मलाई भनेको यो चाहिँ गम्भीर बिरामीको सङ्केत हुनसक्छ उहाँलाई गम्भीर उपचार गर्न जरुरी छ भन्नुभयो किनभने उहाँको भोकल पनि त्यति मिठो सुरिलो भोकल पनि गयो अर्को कुरो उहाँ यति तपाईँको मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ यति धेरै पीडामा हुनुहुन्छ अब किन त्यो पीडा लिनुभयो किन त्यस्तो भकानिएर हुनुभयो रुवाई पनि 2-3 प्रकारको हुन्छ हुन त केही साथीहरूले हाम्रो शर्मिला वाइवा बहिनीको रुवाई चाहिँ तलै पक्रिस हेर न म छोड्दिनँ भने जस्तो आक्रोश र आवेगको भने उहाँको चाहिँ वेदना फुटेर हृदय फुटेर डाको छोडेको भन्ने कुरा आएको छ र त्यो हृदय फुटेर डाको छोडेपछि चाहिँ मान्छे भित्रैबाट एकदम सोरिएर गल्छ र उसले जुनसुकै अप्रिय निर्णय लिन सक्छ भन्ने कुरा छ शर्मिला बहिनी शर्मिला श्रेष्ठ बहिनी म तपाईँलाई भन्न चाहन्छु बरु कृष्ण कडेल दाजुसँग म कुरा गर्छु आदरणीय कृष्ण कडेल गरिब दुःखी रोगी असहायको लागि एउटा भगवान् तुल्य मानिनुहुने आदरणीय दाजुसँग म कुरा गर्छु होइन जनताले त्यसो भनिरहेछन् नि कतिपय मान्छेले भगवान् हुन सक्दैन भगवान् तुल्य भनेको छ कि भगवान् जस्तै मानेको भनेर भगवानै भनेर त ब्रह्मा विष्णु महेश्वर 33 कोटि देवता बाहेक कल्ला भन्थे र म तर म यति कुरोको ग्यारेन्टी दिन्छु तपाईँ कहीँ नजानुहोस् है बेपत्ता नहुनुहोस् तपाईँको जीवन त्यो खालको म यो सोच्नै सक्दिनँ कि मान्छेले अप्रिय निर्णय गर्छन् जस्तो अर्जुन मैनालीको कथा तपाईँलाई थाहा छ अमेरिकामा सानो चोटले गर्दा उहाँले जिन्दगी नै कसरी सखा पार्नुभयो म भगवान्सँग प्रार्थना गर्छु अहिले शर्मिला श्रेष्ठ बहिनी सही सलामत हुनुहुन्छ ठिक हुनुहुन्छ उहाँलाई ठिक होस् राम्रो होस् म यो कामना गर्छु तर उहाँको मोबाइल नलाग्नुको रहस्य चाहिँ मैले बुझ्न सकिरहेको छैन अरू ड्राइभरदेखि लिएर अरू सबैजनालाई चाहिँ उहाँले कृष्णले बोलाउनु भयो होइन शर्मिलालाई चाहिँ बोलाउनु भयो होइन होइन नबोलाएको होइन नि भाइ शर्मिलाजीलाई सबभन्दा बढी बोलाइएको खोजेको किनभने अरूबाट त प्रब्लम थिएन उहाँको सालो हुनुहुन्थ्यो ड्राइभर हुनुहुन्थ्यो अरू हुनुहुन्थ्यो शर्मिला श्रेष्ठ बहिनी ह्यारेसमेन्ट सेक्सुअल ह्यारेसमेन्ट यौन दुर्व्यवहारको मुद्दा लिएर जान सक्नुहुन्छ भन्ने एउटा त्रासदी अर्को कुरो चाहिँ सबभन्दा बढी पब्लिक अटेन्सन भएको इस्यु भने त शर्मिला श्रेष्ठ बहिनीको हुनाले उहाँले नबोलाएको होइन सबभन्दा बढी खोजेको उहाँलाई म सुन्दैछु कृष्ण कडेलजीको पनि पहुँचमा हुनुहुन्न उहाँले पनि बोलाउँदा चाहिँ ड्राइभरहरू आउने अनि उनलाई चाहिँ यदि बोलाएको भए पनि उहाँ किन डराउनु भयो त होइन हिजो हेम थापा दाजुले पनि भन्नुभएको छ उहाँ हाइली स्वाभिमानी मान्छे हो अत्यन्तै इमान्दार हुनुहुन्छ र उहाँले वास्तवमा अस्ति भन्नुभयो नि त म बलात्कारमा परेको होइन म ह्यारेसमेन्टमा परेको अब मलाई थाहा छैन ह्यारेसमेन्टमा परेको हो होइन उहाँले अब बाइक पछाडि हिँड्दा यस्तो हुन्थ्यो मलाई दुर्व्यवहार हुन्थ्यो यहाँ हुन्थ्यो त्यहाँ हुन्थ्यो ठुला ठुला कुरा गरिन्थ्यो त्यसरी ऊ गरियो र 3 वर्षसम्म यो कुरा नल्याउनुको पछाडि चाहिँ हामी त्यो ठाउँमा जबमा थियौँ आदि इत्यादि भनेर उहाँले भन्नुभएको छ त्यस कारणले गर्दाखेरि यो अलिकति मिस्टेरियस नै भयो भनेर भन्नुपर्छ र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले तपाईँलाई के भनौँ भने अहिलेको अवस्थामा जसरी शर्मिला श्रेष्ठ बहिनीको यो कुराहरू आएको छ सबैले के ध्यान दिनु जरुरी छ भने पहिला शर्मिला श्रेष्ठ बहिनीको बारेमा खोजबिन गरौँ सत्य तथ्य पत्ता लाऊ मिलिहाल्ने अरू चाहिँ ड्राइभरदेखि लिएर स्वास्थ्यदेखि लिएर सबै मिल्ने तर उहाँसँग चाहिँ नमिल्ने कारण होइन मुख्य समस्याको गाठी नै त्यहीँ थियो हेर्नुहोस् एउटा कुरा के छ भने म तथ्यहीन कुरा गर्दिनँ
जस्तो तथ्यहीन अथवा प्रमाणविहीन कुरा गरेर म यो समय किन खेर फ्याँको? कतिपयले के भनिरहेका छन् भने तरिका हिजो हेम थापाजीले भन्नु भएन उहाँले कुन आधारमा यत्रो वैभव जोड्नुभयो, हिजो सिपाहीको मामुली मान्छे यत्रो सम्पत्ति जोड्नुभयो, यत्रो उ गर्नुभयो आदि इत्यादि होइन। यो इन्द्रेणी फाउन्डेसन जस्तो तपाईँले 20 लाख विदेशबाट पठाउनु भने इन्द्रेणी फाउन्डेसनमा 4-5 लाख जानै पर्ने कारण के हो? त्यो संस्थालाई किन धनी बनाउनु पर्यो? डाइरेक्ट गरिब दुखीहरूलाई सेवा गरे हुँदैन भनेर कृष्ण कलेज दाजु जो दानवीर कर्ण जस्तो हुनुहुन्छ यो युगको, उहाँले त्यो कुरा भन्नुभयो। यो मेरो भनाइ होइन, तर मैले पनि इन्द्रेणीमा लाखौँ दान गरेको हैसियतले र आदरणीय दाजु कृष्ण कडेलज्यूलाई एउटा अधिकारसहित के भन्न चाहन्छु भने बहिनी तपाईँको पनि हो, तपाईँले पनि एकदम खोजबिन गरेर कहाँ हुनुहुन्छ के हुनुहुन्छ उहाँलाई न्याय दिलाउनुहोस्, मिलेर जानुहोस्। मिल्नु नै सबभन्दा राम्रो कुरा हुन्छ। प्रतिभा भाउजूप्रति पनि मेरो सम्मान छ र यो कसैले पनि खबरदार उहाँहरूको यस्तो रङ्गीन सम्बन्ध थियो आदि इत्यादि भन्ने फन्टोस कुरा नगरिदिनु होला, उहाँहरू मिलेर जानुपर्छ भन्ने हामी सन्देश दिन चाहन्छौँ। त्यो व्यक्तिहरूलाई चाहिँ धेरै रकमहरू दिएर चाहिँ उहाँले के अरे जुन गल्तीहरू चाहिँ लुकाइराख्नु भएको छ कि? होइन, मलाई के थाहा यो कुरा, म तथ्यविहीन, म आई डोन्ट थिङ्क सो लगाउने कुरा कहाँ गयो, आई डोन्ट थिङ्क सो। अब तेल काण्ड आदि इत्यादि तपाईँहरूले बनाउने कुरा हो, मेरो कन्सर्नको विषय पनि होइन। म यस्तो कुरा सोच्न सक्दिनँ, कृष्ण कडेल दाजुबाट खरिद बिक्री हुन्छ भन्ने कुरो चाहिँ कमसेकम म सोच्न सक्दिनँ। पत्रकार सम्मेलनमा त्यस्तो आक्रोशित भएर बोलिरहेका मान्छेहरू एकाएक सँगै बसेर इन्टरभ्यू देखिँदा यो सामान्य कुरा हो र तपाईँ? होइन, यो त अब यस्तो हो, मेलमिलाप भनेर यदि बुझ्नुहुन्छ भने यसलाई सामान्यकरण गर्नुपर्ने हुन्छ। अब चलाख मान्छे हो कृष्ण कडेल दाजु, मैले तपाईँलाई अघि नै भनिहालेँ, म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 60 को दशकमा फर्किँदाखेरि उहाँ सर्वसाधारण हुनुहुन्थ्यो। हामी भट्टे डाँडामा गयौँ, 65 सालमा मणि थापाजी पूर्व मन्त्री, म अखिल क्रान्तिकारीको सर्वश्री पूर्व अध्यक्ष श्री लेखनाथ त्यौपाने सहित भट्टे डाँडामा जाँदाखेरि कृष्ण कडेलजी एउटा मामुली व्यक्ति हुनुहुन्थ्यो, हेर्दा हेर्दै उहाँ सातौँ आसमानमा पुग्नुभयो, गाडी घोडा केहीको पनि कमी भएन, अहिले व्यवसायी हुनुहुन्छ। अब गुड मर्निङ भन्नको लागि उहाँ प्रधानमन्त्री कहाँ जान सक्नुहुन्छ, गुड इभिनिङ भन्न राष्ट्रपति कहाँ पुग्न सक्नुहुन्छ, अनि संस्कृति मन्त्री छ, डिनर गर्नुहुन्छ, राजदूत छ, भेटघाट गर्नुहुन्छ, त्यो हैसियतमा पुगेको हुनाले उहाँको एउटा वर्गीय रूपान्तरण पनि भएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँप्रति मेरो हाई एप्रिसिएट छ, सम्मान हुँदाहुँदै पनि। उहाँ जुन कृष्ण कडेलजीले चाहिँ यति धेरै गल्ती गर्नुभएको छ कि होइन, त्यो कुराहरू हामीलाई सबैले थाहा छ कि होइन, तर उहाँ चाहिँ किन लुकाइराख्नु भएको छ? अब यो विषयमा 12-27 कुरा मलाई नसुन्नु, मुख्य सन्दर्भ भनेको यहाँ शर्मिला श्रेष्ठ बहिनीको हो, होइन होइन। अब मलाई थाहा छैन उहाँ, म त आई डोन्ट थिङ्क सो, म त्यस्तो सोच्दिनँ, उहाँ असलै हुनुहुन्छ होला, असलै हुनुहुन्छ। होइन, प्रमाण नभइकन अप्रमाणिक कुरा सोध्नु हुँदैन, गर्नु पनि हुँदैन। इन्द्रेणी स्टुडियो करोडौँ बल निर्माण भयो, त्यो उहाँको निजी सम्पत्ति हो कि राज्यको सम्पत्ति हो भन्ने कुरो पनि लगभग क्लियर भनेर भनिसक्नु भएको छ, लिजमा भन्नुभएको छ। अब त्यो उहाँको दराजमा भेटिएको लाखौँ के अरे लाखौँ रुपियाँ अथवा इन्द्रेणीको खातामा भएको करोडौँ रुपियाँको विषयमा पनि मान्छेले प्रश्न गर्छन्। अब प्रश्न गर्ने लोकतन्त्रमा अधिकार हुन्छ, त्यसको जवाब पनि उहाँले दिनुभएको छ, यो मेरो व्यक्तिगत सम्पत्ति होइन भनेर भनिरहनु भएको छ भने मैले यसमा बाँकी खुनखुत्रो किन गर्नु पर्यो? जस्तो पुण्य सर, अब शर्मिलाजीले के भन्नुभएको छ भने सिंहदरबार छिर्दाखेरि स्कुटीको पछाडि हामी सँगै थियौँ, मैले अगाडि चलाइरहेको थिएँ, उहाँले आफ्नो संवेदनशील अङ्गमा हात लिएको भन्ने टाइपको उहाँले अभिव्यक्ति दिनुभएको छ कि कृष्ण कर्णेल त्यो सम्मान गरे होला नि? मैले त्यति निच र पतित भएको कल्पना पनि गर्न सक्दिनँ, होइन इमेजिन पनि गर्न सक्दिनँ। अब यो उहाँहरूको आन्तरिक मामिला हो भन्नेले भनिसक्नुभयो, कृष्ण कडेलज्यूले खण्डन गर्नुभयो कि भएन मलाई थाहा छैन, गर्नुभयो होला नभए पनि गर्नु होला होइन। अब यस्ता कुराहरू के हुन्छ भने यो फिल्म सुटिङ होइन, क्यामेराले खिचेको हुँदैन, यस्ता कुराको प्रमाण हुँदैन, राम जाने यो भगवान्लाई मात्रै थाहा हुन्छ। भोलि चित्रगुप्तले खाता पल्टाउँदा तैँले यो गरेका थिइस् भन्ने कुरा मात्रै हुन्छ, तैँले यो झुटो कुरा गरिस् अभियोग लगाइस् भन्ने कुरा हुनसक्छ। अब दुई पक्ष शर्मिलाजी र कृष्ण कडेलज्यू बाहेक यो कुरा कसैले पनि थाहा छैन, अब हामीले सुन्यौँ, अब यही हो। हस् पुण्य सर, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद। शर्मिला बहिनी, म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, प्लिज तपाईँ सम्पर्कविहीन नहुनुहोस्, तपाईँ सम्पर्कमा आइदिनुहोस्। तपाईँका यी कुराहरू जो सम्प्रेषण भएको छ त्यसको विषयमा के गर्ने भन्ने मिलापत्रमा जाने कि अथवा तपाईँलाई होइन म मिलापत्रमै जान्न कानुनी उपचारमा जान्छु भन्दा पनि संविधानले अधिकार दिएकै छ। कृष्ण कडेलज्यूले तपाईँलाई ओपन च्यालेन्ज गर्नुभएको छ, प्रमाणसहित आउनुहोस् मलाई कारवाही गर्नुहोस् भनेर, र त्यता जाने अप्सन पनि छ, तर मेरो विचारमा मेलमिलाप गरेर जानुहोस्। मानहानीको पनि केसलाई अब अदालतमा मिलाउन सकिन्छ र यता पनि सेक्सुअल हेरेसमेन्टको केसमा नजाँदा राम्रो भन्छु म। थ्याङ्क यू।